आजको जनता जान चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता ने पार। पोलिटिक सदस्य र सांसद सूर्य थापा हुनुहुन्छ सूर्य थापाजी तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद रेज प्रकाश ज्वालालाई बचाउन एमाले भित्रभित्र लाग्यो होइन राजीनामा दिनु पर्दैन भने एमाले किन भनिराखेको छ आज हिजो आज अस्तित्व जहिले पनि तपाईँ प्रकाश ज्वालाको पक्ष हुनुहुन्छ आज संसदमा नेकपा एमालेका संसद दलका नेता सचेतक ले प्रकाश झालाले के गर्नुपर्छ भनेर बोल्नुभयो यहाँको समाचार त मैले संसदमा तपाईँहरूले केही गर्नुभयो हङ्गामा गर्न सक्नुभयो राजीनामा दिनुपर्छ भनेर बोलेर मात्रै हुन्छ अनि प्रधानमन्त्रीले के भन्नुभयो आज भने आज चाहिँ त्यो छानबिन समितिले प्रतिवेदन सरकारलाई बुझाउँछ तिन बजे क्याबिनेट छ भनेर उहाँले साङ्केतिक रूपमा जवाफ दिनुभएको थियो प्रतिवेदन सरकारमन्त्रीलाई होइन प्रतिवेदन गृहमन्त्रीलाई बुझाउने थियो बुझाइसक्यो त अस्ति बुझायो आज आज चाहिँ बुझाएको कुरा आयो अनि गृहमन्त्रीले प्रधानमन्त्रीलाई बुझाउनु पर्ने होला बुझाउनु भयो श्रेष्ठले होला बुझाउनु पर्छ उहाँले बुझाउनु भयो होला अब नारायण गाजी श्रेष्ठले प्रधानमन्त्रीजीलाई बुझाउनु भयो कि बुझाउनु भएन त्यो भएन आज भोलि बुझाउँदै हुनुहुन्छ त्यसो हुँदाखेरि त उहाँहरू उहाँहरूलाई सोध्ने कुरा हो हामीले त संसद यसबाट किन एमाले प्रकाश ज्वालालाई बचाउन चाह्यो भने बाहिर सन्देश गएको छ चा। यो चाहिँ तपाईँले एकदमै झुटो कुरा झुटो कुरा हुन्छ यो समा... प्रतिपक्ष समाजवादी मोर्चा भन्ने एउटा बनायो छ रे होइन अहिले त्यसको संयोजक विप्लवजीको पालामा विप्लवजीको पोल्टामा गएको छ क्या अरे आजदेखि कि हिजोदेखि आजबाट नेतृत्व गर्नु उहाँले सम्हालेको दिन त्यो समाजवादी मोर्चा हो कि खाओवादी मोर्चा हो भन्ने कुरा चाहिँ थाहा हुने दिन थियो आज तर यी कुनै कुरामा पनि तपाईँले हेर्नु भएन आज समाचार मन्त्रीलाई प्रधानमन्त्रीले टेढो आँखा लाएर हेर्न सक्नुहुन्छ प्रकाश ज्वालालाई प्रधानमन्त्रीले सक्नुहुन्छ उहाँले त के गर्नु हो विकल्प श्रेष्ठलाई प्रहरीको हिरासतमा पुगेका मान्छेलाई टेरामक्स प्रकरणका मुख्य अभियुक्त मध्येका एकलाई बर्खास्त गरेको घोषणा गर्नुभएको छ खरदार सुब्बा अथवा कुनै संस्थाको विकल्प पौडेललाई बर्खास्त बर्खास्त गर्नुभयो माग गरेको हाम्रो दलको तर्फबाट माग गरेको चाहिँ सरकारकै छानबिन समितिले चाहिँ औल्याएको दोषी ठहर गरेको व्यक्तिलाई अरू विभिन्न कसुरहरूमा बयान दिएका व्यक्तिलाई के गर्नुहुन्छ प्रधानमन्त्रीज्यू यो सुशासन के हो तपाईँको सुशासनको भाषणबाजी तपाईँको परीक्षामा हुनुहुन्छ आज परीक्षा दिनुहोस् तपाईँ के गर्नुहुन्छ गर्नुहोस् भनेको तर उहाँले केही पनि गर्नु भएन केही गर्नु भएन उहाँले त्यसो भएर तर एमाले जस्तो पार्टी पछिल्लो समय संसदमा जसरी प्रस्तुत हुनु पर्थ्यो त्यसरी प्रस्तुत हुन सकेका छैन संसद आक्रमण रूपमा प्रस्तुत हुन सक्नु संसदमा सौदाबाजी गरिरहनु भएको छ किनभने पनि सत्तामा लेनदेन गर्नु छ छैन ऋषिजी यो सरकारसँग यो सत्तासँग आफै लडखडाइरहेको यो चाहिँ बदनाम गठबन्धनसँग एमालेलाई कुनै लेना देना सौदाबाजीको के कुरा गर्नुहुन्छ यो आफै बदनाम यो आफै चाहिँ लडखडाइरहेको यसको चाहिँ कहिले यताको सन्तुलन कहिले उताको सन्तुलन गडबड भइराखेको छ तपाईँ हेर्नुहोस् गठबन्धनले भ्रष्टाचारको नियन्त्रणका हिसाबले बडो सुशासनका कुरा गर्थ्यो आजसम्म आइपुग्दा हेर्नुहोस् त के भइरहेछ मन्त्रीहरू हिजो तपाईँले आज म सम्झिन्छु मेरो मित्र नेता त्यतिखेरको सञ्चार मन्त्री गोकुल बास्कोटालाई कसैले एउटा अडियोमा के बोल्यो फेक ए, अडियो प्रस्तुत गर्यो भोलिपल्ट बिहानै सात नबद्दै पुष्पकमल दाहाल प्रचण्ड बालुवाटार पुग्नु भएको थियो हटाउनु पऱ्यो भनेर त्यो पुष्पकमल दाल जीवित हुनुहुन्छ कि उहाँ दिवंगत भइसक्नुभयो उहाँ त जीवित देशको प्रधानमन्त्री अरू अरूका हकमा अरू आशंका गर्दा फेक अडियोमा त्यसो गर्ने मान्छे आज कसुरमा अभियोजनमा बयान लिइसक्दा आफैले गठन गरेको आयोगले कसुरदार ठहर गर्दा उहाँ किन आँखा चिम्लिनुहुन्छ किन अनि एमाले किन मौन आँखा चिम्लिएर बसिरहेको छ आधिकारी भनेको संसदमा बोलेको कुरो आधिकारिक हो कि हिजो अस्ति बोल्नुभयो हिजो अस्ति आज बाध्य भएर एकजनाले बोलाउनु भयो हिजो संसद थियो अस्ति संसद थियो पार्टीले बोल्न सक्दैन सक्दैन गर्न गते, गते फोन गरेर हटाउनु पर्छ भन्न संसद चलिरहेका बेला संसदका मञ्चबाट राखिने आवाज पार्टीका आधिकारिक आवाज नै हुन् आज नेकपा एमालेका तर्फबाट संसदीय दलका तर्फबाट अनि कुरा उठाउने को थियो त्यो पार्टीको कुरा थियो कि थिएन र सभामुखले यसमा ध्यानाकर्षण भएको छ ध्यानाकर्षण गराइन्छ भनेर नभनेसम्म हामीले संसदको कारबाही प्रधानमन्त्रीसँगको प्रश्नोत्तरलाई अगाडि बढ्न सक्दैन भनेर भनेको सुन्नु होइन ऋषिजी आजभोलि तपाईँ चाहिँ यो कार्यक्रमभन्दा बेगर अरू होइन कमजोर प्रतिपक्षी आजको दिन आजको दिनमा किनभने समस्या छ बोल्दैन किनभने एमाले गएर के गर्न सकिन्छ सरकारसँग कहाँ सम्झौता गर्न सकिन्छ कहाँ नियुक्ति गर्न सकिन्छ कहाँ आफ्नो मान्छेलाई चाहिँ ल्याउन सकिन्छ भन्ने बारेमा अहिलेको एमालेलाई अहिलेको एमालेलाई तपाईँ त्यसो भन्दै हुनुहुन्छ भनेपछि तपाईँ चाहिँ अपडेट हुनुहुन्न सहकारीको बारेमा तपाईँहरूको पार्टीको खोइ पोलिसीलाई सहकारीको सन्दर्भमा तपाईँ एउटा कुरा ध्यान दिनुहोस् है सहकारी विश्वव्यापी रूपमा पुँजी परिचालनको लगानीको र चाहिँ सामूहिक त्यो कलेक्सनको एउटा महत्त्वपूर्ण क्षेत्र हो सहकारी आफैमा एउटा चाहिँ वित्तीय परिचालनको क्षेत्र हो केही हाम्रो सहकारी क्षेत्रभित्र केही चाहिँ ठगहरू निस्के केहीले बदमासी गरे त्यो कानुन बमोजिम र नियमन गर्ने निकायदेखि कारवाही गर्ने निकायसम्मले को को निस्केका हुन् तिनका सन्दर्भमा अभियोजन गर्ने कारवाही गर्ने काम एमाले सरकारमा छ एमाले आवाज उठाएको छैन एमाले भने छैन अरबौँ अरब चाहिँ जनताको बचतलाई दुरुपयोग गरेर सहकारी क्षेत्रका केही धमिरा केही धमिरा हुन् सिङ्गो सहकारी क्षेत्रलाई जसरी बदनाम गर्न खोजिँदैछ विश्वव्यापी रूपमा सहकारीलाई नरुचाउनेहरूले यहाँ त्यो गर्न खोजिराखेका छन् सिङ्गो सहकारी क्षेत्र खराब होइन बदनाम होइन केही केही दर्जन सहकारीहरूको समस्या हो र यो सरकारले नियमन गर्ने हो सरकारले कारवाही गर्ने हो बचतको दुरुपयोग गर्ने जनताको बचत चाहिँ दुरुपयोग गरेर दोहन गरेर आफ्नो दुनो सोझ्याउने अपचलन गर्नेहरूलाई सरकारले कारवाही गर्ने हो अहिले खोइ त चाहिँ गरेको किन अर्थ समितिमा हामीले कुरा गरेको सुन्नु भएन विभिन्न समितिमा हामीले गरेको कुरा सुन्नु गरे भएन अहिले विभिन्न रूपमा जे काम भइराखेका छन् त्यस सन्दर्भमा सहकारी सरकारले गरेको काममा तपाईँहरू आँखा चिम्लेर समर्थन गरिरहनु भएको छ पछिल्लो समय यो गलत पुरै शत प्रतिशत जुट सरकारलाई साथ दिइरहनु भएको छ तपाईँ सरकारलाई किन साथ दिने सरकारलाई सरकारका निकममापनमा हामीले साथ दिने प्रतिपक्ष र सत्ता पक्षको बिचमा लेनदेन छ भने धेरैले कहाँ कहाँ जब भसारको काण्डको पर्दाफास हुन थाल्छ केपी शर्मा ओली प्रचण्ड र शेरेवा बसेर त्यसलाई झिसफिस पार्ने काम हुन्छ एकचोटि तपाईँले यसको चाहिँ राम्रो रिपोर्टिङ गर्नुहोस् न तपाईँको त सबैसँग पुग्न सक्नुहुन्छ नि त के विषयमा छलफल भएका छन् सत्ता पक्ष प्रधानमन्त्री र विपक्षी दलका नेता बोल्नै हुन्न हुन्न नेता शेरबहादुर देउबा चौतिस महिनासम्म प्रधानमन्त्री र विपक्षी दलको भेट नेता भेट हुने ठाउँमा उपस्थित नै हुनुभएन तपाईँले त्यस्तो प्रतिपक्ष खोज्नुभयो संविधानले त्यही परिकल्पना गरेछ संवैधानिक परिषदका कामहरूमासम्म भेट नहुने प्रधानमन्त्री र विपक्षी दलको नेता खोज्नुभयो तपाईँले चौतिस महिनासम्म विपक्षी दलको नेता सरकारले खोज्दार भेट नभएपछि विकल्प खोज्नु परेको हो कि होइन तपाईँ सम्झिनुहुन्छ त्यस्तो विपक्ष एमाले होइन जहाँसम्म तपाईँले विभिन्न प्रकरणका विभिन्न प्रकरणमा एमाले चुक्यो कहीँ गरेर सुन्नु मिटर ब्याज चासो छ छ चिन्ता मिटर ब्याज पीडितका सन्दर्भमा त यही संसदबाट कानुन बनाइएको छ कानुनको कार्यान्वयन गर्ने कुरा पीडितले पनि कानुनी उपचार खोज्ने हो उपचार खोज्ने हो सरकारले पनि न्याय दिने हो यो चाहिँ कानुनको कार्यान्वयन गर्ने ठाउँमा सरकारले भूमिका खेल्ने हो लघुवित्तका वित्तका भन्नुहोस् सहकारीका भन्नुहोस् ब्याङ्कका भन्नुहोस् विभिन्न क्षेत्रका भन्नुहोस् सबै ठाउँका जहाँ जहाँ बदमासी छन् ती बदमासी कसैले ढाकसोप गर्नुहुन्न एमाले त्यो बदमासी ढाकसोप गर्नु बोल्दैन एमाले ब्याङ्किङ बोल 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 क्षेत्र सहकारीका क्षेत्र जुनसुकै क्षेत्रका पनि बदमासीका बारेमा त्यहाँ भएका व्यथितिका बारेमा त्यहाँ भएको जनताको बचत अपचलनका बारेमा एमाले भन्दा को बोलेको छ देशमा एमाले बाहेक कोही बोलेको सुन्नुभएको छ इस्टर्नबाजी एमाले गरेको छैन तर ती समस्याको जायज समाधान खोज्ने बचत जसको दुरुपयोग गरिएको छ ती बचतकर्ताले आफ्नो बचत सुरक्षाको प्रत्याभूति पाउने त्यो त सरकारबाट प्रत्याभूति पाउनुपर्छ नि पाउनु पर्दैन पर यो कुरा चाहिँ मुख्य हो र तपाईँले हेर्नुभयो भने यो समग्रतामा अहिले देशमा सुशासन सबैभन्दा ठुलो सङ्कटमा छ र सुशासनलाई सङ्कटमा पुर्याउने गठबन्धन हो गठबन्धन आफै चाहिँ यो सबै खालका घटनाहरूमा तपाईँले हेर्नुभयो नि ललिता निवास सिफारिस गर्ने सेक्सन अफिसरहरू चाहिँ होइन सरकारी चा। चा। अनि त्यो कसले गरेको हो त ललिताको भनाइ तपाईँ ललिता निवासमा निर्णय आइसकेपछि कुराको सुन्नुहोस् एमाले छानबिन आयोग बनाएपछि त्यतिखेर अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दामा अहिले फैसला भएको यो प्रचण्ड आएपछि दायर भएको मुद्दा हो अहिले जुन चाहिँ विशेष अदालतले फैसला गरेको छ अहिलेको एउटा भाष्य त्यो फैसलाका बारेमा प्रश्न उठ्या छ टिका टिप्पणी भएको छ निर्णय गर्ने मुख्य मान्छेलाई चोख्याउने जोगाउने अनि टिप्पणी उठाउने र टिप्पणी सदर गर्ने ब्युरोक्रेसीका अधिकारीहरूलाई चाहिँ त्यसमा अभियुक्त ठहर गर्ने यो खालको जुन भा छ यसका बारेमा समीक्षा गर्ने छलफल गर्ने यसको सही गलतको बारेमा टिका टिप्पणी हुने हुन्छ तर ललिता निवासका सन्दर्भमा अहिले विशेष अदालतले गरेको जुन फैसला छ यो प्रचण्ड सरकारमा आएपछिको हो प्रचण्डले छानबिन गरेको यो विषय बाहिर ल्याएको कसले हो एक सय तेह्र रोपनी जग्गाको बारेमा त्रिताल समिति गठन गरेर त्यसको तथ्य बाहिर ल्याएको कले हो केपी ओलीको नेतृत्वको सरकारले होइन त्यस बेलादेखि बरु त्यहाँ बाटो विस्तार गर्ने नाममा बालुवाटारको त्यसपछि त्यहाँको चाहिँ सरकारी जग्गा पशुपति टिकिन्सा गुठीका नाममा लैजाने नाममा को को पूर्व प्रधानमन्त्रीहरू संलग्न थिए तिनीहरूसँग कहिले बयान लिइयो सिआइबी पनि त लगाउनु भएको थियो नि नारायण काजीजीले सिआइबीले पनि अध्ययन गरेका थियो

काङ्ग्रेसलाई बाहिर फालेर तपाईँ यस्तो चाहिँ शत प्रतिशत हावाधारी प्रश्न नगर्नुहोस् तपाईँ वरिष्ठ चाहिँ व्यक्तित्व हो अब तपाईँका प्रश्न यति बेसलेस यति आधार प्रमाणित एमाले मिल्दैन अहिले मिल्दैन लेखेर राख्नुहोस् मिल्दैन मिल्दैन एमाले प्रचण्डको सत्ता सङ्कटको कहाँ थाप्दैन सजिवले प्रचण्डले एउटा भर्याङ चढाएको थियो भर्याङबाट प्राप्त सत्ताको उहाँले सके जति दुरुपयोग गरिरहनु भएको छ र अहिले सङ्कटमा सबभन्दा बढी उहाँको सुशासनको कुरा सङ्कटमा पर्यो भ्रष्टाचार विरोधी कुरा सङ्कटमा पर्यो आज मेलम्चीसम्म आइपुग्दा त देख्नुभयो नि मेलम्चीमा सचिव कला लानुहुन्थ्यो मेलम्चीमा मन्त्री कला बनाउनु भएको थियो मेलम्चीको हविगत के भएको रहेछ सात अर्बको भ्रष्टाचार मिलन भ्रष्टाचार सोध्नुहोस् तपाईँलाई म सामान्य ज्ञानको हिसाबले प्रश्न सोध्छु त्यो अवधिको मन्त्री नेपालमा को हुनुहुन्थ्यो तपाईँ भन्नुहोस् न जनतालाई बताउनु होइन म तपाईँलाई सोध्दैछु ऋषिजी तपाईँहरू सत्तामा हुनुहुन्छ त्यतिखेर यताउता सार्नै नमिल्ने छुनै नहुने अर्को ठाउँ पठाउनै नहुने विशेष कृपा प्राप्त सचिवहरू पनि रोजी रोजीरोजी लैजानुपर्ने कस्ता कस्ता सचिव लानुपर्ने आज सचिव विरुद्ध मुद्दा दायर चार सय बिस का चाहिँ तपाईँले देख्नु भएन कसरी पोल खुले यी सबै कुरा त थाहा भयो नि ऋषि त्यसो भएर अहिले चाहिँ के भयो भने राजनीतिक नेतृत्वलाई बचाउने अनि वरिपरिका पेरिफेरिका कर्मचारी टिप्पणीकर्ता सदरकर्तालाई ललिता निवासदेखि अरू विभिन्न प्रकरणमा चाहिँ डाम्ने फसाउने र मुद्दा चलाउने दोषी देखाउने जुन कुरा भएको छ यसले यसले चाहिँ के भएको छ भने राजनीतिक नेतृत्वलाई जोगाउने कुराले यो व्यवस्था र व्यक्ति फरक हो भन्ने जुन हुनुपर्थ्यो त्यो झासमिस गरियो व्यवस्था भिन्न हो व्यक्ति भिन्न हो व्यवस्था बदनाम हुने गरी व्यक्तिलाई चोखाउने खालको कोसिस अहिले चलिराखेका छन् चाहे दुई दुईजना प्रधानमन्त्री ललिता निवास प्रकरणमा राति गएर रा, चुकुल लगाएर चाहिँ बयान लियो अरे सिआइबीले मैले सुनेको समाचारमा आएको कुरा त्यही हो बयान लिन पनि नसक्ने हेर्न पनि नसक्ने राज्यका संयन्त्रहरूलाई रा यो ढङ्गले पङ्गु बनाउने होइन आज मेरो प्रश्न छ नि सूर्य थापालाई प्रकाश ज्वालालाई तपाईँहरूले राजीनामा दिलाउनुको लागि जसरी पहल गर्नुपर्छ त्यो पहल गर्नु भएन प्रकाश ज्वालाको नामै लिएर महेश वर्तौला हाम्रो सचेतकले आज संसदमा कुरा उठाउनुभयो त्यसपछि स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामी छाम्ले प्रश्न उठाउनुभयो अरूले प्रश्न उठाउनुभयो देख्नुभयो नि प्रधानमन्त्रीको आज प्रश्नोत्तर थियो उहाँले यो अलिक छिटो भयो त्यो छानबिन आयोग मैले गठन गरेको हुँ त्यो प्रतिवेदन म कहाँ आइपुगेको छैन आज तिन बजे चाहिँ क्याबिनेट पनि राखेका छु भनेर उहाँले बुझिने गरी सङ्केत के गर्नुभएको थियो भने आज राजीनामा आउँछ भन्ने सङ्केत गर्नुभएको थियो तर प्रकाश ज्वालासहित नै सायद उहाँले क्याबिनेट बैठक गर्नुभयो म व्यक्तिगत रूपमा प्रकाश ज्वाला वा अरू कसैका प्रकाश ज्वालाको राजीनामाको पक्षमा हुनुहुन्न आजको दिनमा अहिलेको ठ्याके राजीनामाको पक्षमा म कसरी हुन्न मेरो पार्टीले माग गरिसकेको छ प्रकाश ज्वालाजी उहाँ त पार्टीको पूर्व नेता होइन होइन पूर्व पश्चिम धेरै उहाँ पश्चिमको मान्छे होला पूर्वको घिउ होला नि त होइन यो घिउ बेच्ने र तरबार तरवार चाहिँ आफ्नो आफ्नो ठाउँमा होला यो मान्छेका सन्दर्भमा उहाँका बारेमा उठेका प्रश्नको जवाफदै उहाँ हो उहाँको प्रधानमन्त्रीलाई उहाँले जवाफ दिने हो नेपाली जनतालाई उहाँले जवाफ दिने हो छानबिन आयोगले एउटा नारायण काजी श्रेष्ठको नेतृत्वको गृह प्रशासनले आज बुझेको प्रतिवेदनमा चाहिँ उहाँ दोषी ठहर भनेर आएको छ त्यो हो कि होइन सरकारले प्रतिवेदन सार्वजनिक गरोस् ल्याओस् दोषी हो भने त अरूलाई शङ्काका भरमा कसैले केही भनेका भरमा राजीनामा माग्दै हिँड्ने पुष्पकमल दालजी आज के गर्दै हुनुहुन्छ बालुवाटारमा बालुवाटार यस्तै फोहोर कुँडा कर्कटको चाहिँ केन्द्र किन बनिरहेछ प्रकाश ज्वाला कि अरू सबै अख्तियारले अभियोजन गरिरहेछ बयान लिइरहेछ केही पनि भएको छैन सरकारले नै बनाएको छानबिन समितिले दोषी ठहर गरेछ केही पनि भएको छैन अनि विकल पौडेल अथवा अरूलाई बर्खास्त गरेर पानीमाथिको ओभानो बन्न सकिन्छ बराबर होइन लाग्ने तर गठबन्धनको सरकार हो नि त प्रधानमन्त्रीले सोच विचार गरेर गर्नुपर्ला माधवमा नेपाल तपाईँले एकदम सही कुरा गर्नुभयो प्रधानमन्त्रीले माधवजी रिसाउनुहुन्छ कि भनेर माधवजीलाई एक्लै राखेर सोध्नुपर्ने होला माधवजीसँग अनुमति लिनुपर्ने होला किनभने आफ्नो त बत्तिस सिट छ नि ऋषिजी बत्तिस सिटले त सरकार बन्दैन ने माधव नेपालको दस सिट त्यसमा चाहिँ अब एक सिट उहाँ पर्नुभयो अर्को काँट उहाँ पर्नुभएको छ त्यसो भएको हुनाले यो समाजवादी मोर्चाको नाममा विप्लबजीहरूले पनि आफ्नो सम्बन्ध स्पष्ट गर्नु पऱ्यो अब आ, प्रकाश ज्वालाका बारेमा वा कसैका बारेमा पनि शेरबहादुर देउबासँग कुरा गर्ने हो भने पनि माधव नेपालसँग कुरा गर्ने हो भने पनि गरे गर्नुहोस् नगरे नगर्नुहोस् किन नगरे नगरमाले अब संसद अवरोध गर्ने पक्षमा छैन संसद अवरोध किन गर्ने अहिले राजीनामाको मुद्दालाई लिएर राजीनामाको मुद्दा चाहिँ आज तपाईँलाई म स्पष्ट भन्छु आज कति गते छ गते आज छ गते हामीले गम्भीरतापूर्वक विषय उठान गरेका छौँ अब दस बजे दस गते र एघार गते पूर्वनिर्धारित कार्यक्रम अनुसार संसदको अर्को बैठक बस्छ त्यो तिनजेल तपाईँले तपाईँले सबै पात्रहरूका सबै हविगत देख्नुहुन्छ त्यहाँ पुष्पकमल दाहालको पनि अवस्था छर्लङ्ग पाउनुहुन्छ त्यहाँ अरू सबैका बारेमा एमाले के गर्छ हेर्नुहोस् न पर्खनुहोस् दस गतेसम्म अनि एमालेस एजेन्डा छ र आज जनताको एजेन्डामा एमाले छ नि अनि त्यही त अगाडि तपाईँलाई चाहिँ एउटा चस्माको व्यवस्था गर्न पर्ने नै भयो एमालेको भूमिका नदेख्ने चिवा भन्ज्याङमा पुगेको एमाले तपाईँ नदेख्ने झुलाघाट पुगेको एमाले तपाईँ नदेख्ने भ्रष्टाचार विरुद्ध आज पनि यो सत्तरी वर्ष लागेको यो पाएको उमेरमा नसुध्रिने तपाईँ पुष्पकमलजी कहिले सुध्रिने हो भनेर सोध्ने नेताको नाम तपाईँलाई मैले बताइदिन्छु अनि एमाले केही बोलेन भन्नुहुन्छ त तपाईँ यस्तो झुट <laughs> कुरा किन गरिरहनु भएको छ होइन भ्रष्टाचारीको संरक्षक हो त कसरी भन्छन् पर्छन्स नेता संरक्षक होइन एमाले संरक्षण गर्यो भन्ने तपाईँको भाष्यलाई एकछिन सुनौ अनि सरकारमा हुनुहुन्छ त उहाँहरू एमाले चाहिँ अहिले केही नबोल्दा उहाँहरूले खुरुखुरु काम गरेर देखाउनुहोस् न राजिनामा दिनेले राजीनामा दिनुहोस् छोड्नेले छोड्नुहोस् हटाउनेलाई हटाउनुहोस् अनि पठाउनेलाई पठाउनुहोस् सांसदहरूकै कुरा सुन्नुहोस् के छ टेरामक्समा के भइरहेछ ललिता निवासमा के भइरहेछ मेलम्चीमा के भइरहेछ दूरसञ्चारसँग सम्बन्धित विभिन्न विषयमा के भइरहेछ को को नियुक्ति गरिरहनु भएको छ हामीले त्यो पनि हेरिरहेछौँ नियामक निपा निकायमा को कोलाई ल्याउनु भएको छ त्यो पनि हामीले देखिरहेछौँ को को पात्रहरूको को कोसँग कस्तो सम्बन्ध हो त्यो पनि हामीले हेरिरहेछौँ ऋषिजी आज म केही बोल्दिनँ मान्छेको बारेमा तर पब्लिक अडिटमा हुनुहुन्छ पात्रको बारेमा हुनुहुन्छ पात्र आज यो सरकारले नियुक्त गरेका व्यक्तिका बारेमा आज म केही भन्दिनँ दुई महिनापछि तिन महिनापछि भण्डाफर हुँदा चाहिँ थाहा हुन्छ नि त को के हो कसको के संलग्नताले को आउनु हो समयभन्दा छिटो बाह्र बज्नुभन्दा अगाडि तपाईँले बाह्र बजिसकेको भन्नुभयो भने बाह्र बज्छ बाह्र बज्न दिनुहोस् न यो गठबन्धनको बाह्र बज्न दिनुहोस् यो बदनाम गठबन्धनको बाह्र बज्न दिनु होइन गठबन्धन भत्काउनु तपाईँले सक्नु भएको छैन होइन अहिले हामी गठबन्धन भएकै छैन हो त बदनाम बदनामलाई प्रतिपक्ष सुतेर झुलाघाट गयो प्रतिपक्ष भू सुतेर होइन प्रतिपक्षले यो सबै नगरेको भए आज नेपालमा के स्थिति हुन्थ्यो प्रतिपक्ष छ र नेपाल छ केपी शर्मा ओली हुनुहुन्छ र नेपाल बोलेको छ नेपालमा यी कुराहरू उजागर भएका छन् यी छानबिनहरू भइराखेका छन् त्यसो भएर तपाईँ चाहिँ हेर्नुहोस् तिन महिना पर्खनुहोस् न यी पात्रहरू को को कुन कुन कनेक्सनबाट आएका छन् त्यो पनि हेर्नुहोस् न यो सरकारले कस्ता कस्ता पात्रहरू ल्याइराखेका छ कस्ता कस्ता विवादित व्यक्तिहरू ल्याइराखेका छ कस्तो कस्तो कामका निम्ति कर्मका निम्ति को को मान्छेहरू पार्टी फुटाएर के गरेर कसो गरेर कहाँबाट कसरी यो जोड टालाटुली बटुलीवाला सरकार बनाए रहेछ भन्ने त तपाईँ एक्सपोज भएर देखिरहनु तपाईँहरू पनि भित्रभित्र सरकार ढाल्ने खेलमा हुनुहुन्छ हामीले अहिले नसकेर हाम्रो सङ्ख्या नपुगेरै हो हामीले सकेको भए यो सरकारलाई विश्वासको मत दिन्थेनौँ यो सरकार आफ्ना कर्म कुकर्महरूले जसरी बदनाम भइरहेछ नि त्यसले पनि हामीले उठाएका कुराहरू नै स्थापित भइरहेछन् साबित भइरहेका छन् हामीले नसकेकै हो भने सङ्ख्या नभए ना, सक्नु भएन सब बहुमत तपाईँहरूको लागि त त बहुमत पुर्याउने खेलमा हामी फुटाउनु कि अहिले हामी काङ्ग्रेस फुटाउन पनि लाग छैनौँ माओवादीलाई माओवादीलाई चाहिँ काङ्ग्रेस विरुद्ध मोर्चाबन्दी गर भन्न पनि लाएको छैनौँ समाजवादी मोर्चा त काङ्ग्रेस विरोधी गठबन्धन हो नि त त्यहाँ उपगठबन्धन गेन अनि अब यो खालको विरोधाभास काङ्ग्रेसको सहारामा सरकार बन्ने काङ्ग्रेसका विरुद्ध उपगठबन्धन बनाउने यो पनि चलिराखेको छ हामीले तमासा देखिरहेछौँ नि नसकेको ऋषिजी यसमा एकदम तपाईँ एमाले यसमा चाहिँ सिधा सिधी भन्नुहोस् न सक्नु भएन तपाईँसँग बहुमत भयो सरकार हाल्नुहुन्छ अहिले बहुमत छैन अहिले बहुमत नपुगेर एक मिनट पनि रहन्न यस्तो बदनाम जनविरोधी राष्ट्रविरोधी भ्रष्ट कुशासनको चाहिँ मतियार सरकार एक मिनट पनि हामीले सक्दा बस्दैन थियो रहँदैन थियो नसकेर हो नि जनताले हामीलाई बहुमत दिए भए यस्तो कुशासनको चाहिँ मतियार सरकार हुन्थ्यो र बन्थ्यो र बन्दैन थियो नि त त्यसो भएर हामीलाई बहुमत नदिएरै हो यो त्रिसङ्घको गठबन्धन सरकार भएरै हो यो यो स्थिति त जनतालाई हामीले छर्लङ्ग भनेका छौँ त यो चाहिँ उनासी साल मङ्सिर चार गते नेपाली जनताले दिएको गठबन्धनका पक्षमा त्रिसङ्घको संरचनाको पक्षमा जुन जनमत प्रदान गरे त्यसले नै अहिले समस्या सिर्जना गर्यो नि त ऋषिजी तपाईँहरू ए माले पार्टी आज माओवादीसँग एकता गर्ने सम्भावनामा गएको हो कि होइन अथवा एकताको सम्भावना कति छ यो गठबन्धन छैन पहिला पञ्चायत रहेसम्म के अरे घाम जुन रहेसम्म पञ्चायत रहन्छ भन्थे पञ्चहरूले म त्यस्तो कुरा गर्ने मान्छे होइन राजनीतिमा अनेक सम्भावना हुन्छन् तर माओवादीसँग पार्टी एकता हुन्न पार्टी एकता हुँदैन लेखेर राख्नु सङ्कट आयो भने यो भोलि आकाश खस्यो भने के होला भन्ने खालका कुरा नगर्नुहोस् तर हामीले प्रचण्डसँगको पार्टी एकताका बारेमा भलि भाँती अनुभव गरेका छौँ उहाँ पार्टी एकता किन गर्नुहुन्छ केका लागि गर्नुहुन्छ पार्टी छैन सोली आकारको छाता आकारको पार्टी भए छ जे छ माओवादी केन्द्र छ कि अन्त छैन केन्द्र मात्रै छ अन्त अन्यत्र छैन त्यो पार्टीसँग एकता गरेर हामीलाई नेताको आवश्यकता होइन नि त हामीलाई त जनताको विश्वासको कुरा हो माओवादीका नेतै नेता, नेता। कहाँ बोकेर हिँड्नु एमाले त्यो एकता हुन्न तर माओवादीसँग तपाईँको पार्टीको कुरा गर्दाखेरि केपी शर्मा ओलीको कुरा गर्दा वर्तमानसँग बारम्बार कुरा भइरहेछ होइन राजनीतिक नेतृत्वले कुराकानी नै नगरिकन एकदम संवादहीनतामा बस्ने कुरा हुन्छ र कहीँ पनि हुन्न सबै अप्सनहरू खुला हुन्छन् तर म चाहिँ एकदम निष्कर्षका रूपमा भन्छु हाम्रो अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा माओवादीसँग पार्टी एकता हुन्न यो स्वाद छैन यो स्वाद एमाले चाखिसकेका छ फेरि त्यही तितो टर्रो स्वाद एमाले दोहोऱ्याउन चाख्दैन एमाले सडकमा जाने भनेर भनिरहेन्डा यस्तो राम्रो प्रश्न गर्नुहोस् न किन सडकमा जाने एमाले के एजेन्डा लिएर सडकमा जाने

जुन भयावह रूपमा अहिले चाहिँ बसाइसराई भइरहेछ यसलाई नियन्त्रण गर्नुपऱ्यो मध्य पहाडलाई गु गुल्जार बनाउनु पऱ्यो यो जनताको एजेन्डा नभएर कसको एजेन्डा हो यी सबै यावत चिजमा आज भ्रष्टाचार विरुद्ध कुशासन विरुद्ध राष्ट्रिय हित विपरीतका सन्धि सम्झौता विरुद्ध देशले आ, सुन तस्करीका सन्दर्भमा चाहिँ हामीले एक वर्ष के अरे एक महिना हामीले संसदमा आवाज उठायौँ र छानबिन समिति जाँचबुझ समितिले काम गरिराखेका छ त्यसले चाहिँ प्रतिवेदन दिइसकेका छैन आज चाहिँ भन्सारको संसार भ्रष्टाचार नदेख्ने मैले त अर्थ समितिको बैठकमा पनि भने कुरकुरे आएको थाहा पाउने एक्सरे मेसिनले क्विन्टलका क्विन्टल सुन आएको किन थाहा पाउन्न के समस्या हो कहाँ बनेको चाहिँ एक्सरे मेसिन हो यो चाहिँ थाहा हुनु पऱ्यो भनेर मैले भन्सारका डिजीलाई पनि भने राजस्वका सचिवलाई पनि भने यो खालको स्थिति छ त्यसो भएर हामी आज विद्यमान तस्करी भ्रष्टाचार कुशासन जनहित विपरीत काम यी सारा चिजका विरुद्ध जनतालाई सचेत जागृत बनाउने र कुशासनका विरुद्ध जनतालाई सचेत जागृत बनाउने भ्रष्टाचारका विरुद्ध जनतालाई खबरदार खबरदारी र भण्डाफोर अभियानमा उतार्ने र यो बदनाम गठबन्धनलाई जनताको बलमा विस्थापित गर्ने हाम्रो त्यही हो नि कुरा हामी यसका निम्ति तरको आगामी रणनीतिको कुरा गर्दाखेरि सडकबाटै सरकार ढाल्यो तपाईँहरू सडक सुन्नु संसदबाट खबरदारी गर्छौँ संसदबाट भण्डाफोर गर्छौँ सडकबाट चाहिँ जनतासँगको सम्बन्धलाई नवीकृत गर्छौँ जनताबाट शक्ति आर्जन गर्छौँ सडक सदन सर्वत्र यो सरकारका विरुद्ध जनता परिचालन गर्छौँ जनतालाई एकताबद्ध गोलबन्द गर्छौँ र सरकारका तमाम बदमासीहरूको भण्डाफोर गर्दै यसलाई यसका कर्महरूको आधारमा विदाई गर्छौँ राजावादीसँग तपाईँहरूको सहकारी हुन्छ सडकमा को छन् नेपालमा राजा को छन् राजेन्द्र लिङ्गदेन कमल थापा पूर्व राजावादी हो अहिले नेपालमा राजै छैनन् के को राजावादी उहाँहरूको भनाइ छ राजेन्द्र लिङ्गेल र कमल थापाको अब एमालेसँग सहकारी गर्छौँ सडकमा होइन होइन सडकमा उहाँहरू आफ्ना हिसाबले जानु होला यो बदनाम गठबन्धनका निम्ति जो जहाँबाट उठ्नुहुन्छ सडकमा ठिक छ उठ्नुहोस् आफ्ना आफ्ना एजेन्डाले उठ्नुहोस् तर यहाँ कोही राजावादी छैनन् यो नेपाल हो यो लामन्य देश होइन यहाँ कोही राजा छैनन् राजा कोही नभएको ठाउँमा कोही राजावादी कसरी हुन्छ पूर्व राजावादीहरू पूर्व पञ्चहरू हुनु होला उहाँहरूको एजेन्डा राजा ल्याउन पाए हुन्थ्यो भन्ने होला मान्छेको सबै इच्छा पुरा हुन्छ नि त ऋषिजी छत्तर वर्षका ज्ञानेन्द्र नआएर यो देश अगाडि नबढ्या हो र जनताको भनाइ त्यही छ नेताहरूले देश बनाउन सकेनन् अब दलीय व्यवस्थाको विकल्प पर्छ यसको के हुन सक्छ पाँच लाखको सुविधालाई अडसट्ठी लाख मासिक पुर्याउने ज्ञानेन्द्र थिएनन् राम राज्य सिर्जना गरेका थिए ज्ञानेन्द्रलाई अरू कसैले फालेको हो र उनका कुशासनले उनको सम्पत्ति मोहले उनको भ्रष्टाचारले उनको चाहिँ एकदम चाहिँ पारिवारिक तन्त्रले यी सबै कुराले होइनन् नि तमाम प्रश्न ज्ञानेन्द्रमाथि जुन थिए र जसका कारणले उनी विदाई भएका थिए ती प्रश्नको एउटा पनि प्रश्नको जवाफ दिएका छन् ज्ञानेन्द्रले अब त्यो चाहिँ देश देशभरि घुम्ने माओवादीको सहयोगमा नमस्कार गर्दै रुकुम रोल्पासम्म पनि जाने ज्ञानेन्द्र अब अहिले ज्ञानेन्द्र बिचरा कसको सहारामा छन् राजेन्द्र लिङ्गदेन कमल थापाको सहारा पनि होइन आडमा पनि होइन एकजना दुर्गा परसाईले ज्ञानेन्द्रलाई कान्छे औँलो दिइरहेको स्थिति छ दुर्गा परसाईले कान्छेऔलो नदिएर अहिलेसम्म ज्ञानेन्द्र नफर्केको हो अब फर्किन्छन् तर कङ्ग्रेस पार्टीभित्र एउटा मत त छैन तपाईँलाई थाहा छ नि पछिल्लो समय हिन्दू राष्ट्रको कुरा गरिरहँदाखेरि राष्ट्र संस्थालाई बल पुग्छ कि पुग्दैन हिन्दू राष्ट्र र राज राज संस्था पनि फरक फरक हो नेपालको राष्ट्रिय हित र राज संस्था पनि फरक फरक हो ज्ञानेन्द्र अहिले कसको घोडा चढेर फर्किन सकिन्छ भनेर कसको रथ चढेर आउन खोजिरहेछन् थाहा छ कि छैन उनी कहाँ कहाँ पूजाआजामा हिँडेका छन् कस कसको सेवामा हिँडिरहेछन् कसको चाहिँ आडमा उनी गतिविधि गरिरहेका छन् उनका गतिविधि कहाँ कहाँ चलिरहेका छन् प्रचण्ड चाहिँ क्रान्तिका नाममा एम्बुस थाप्दै जुन ढोकाबाट प्रवेश गरेर यहाँ आए ज्ञानेन्द्र त्यही त्यही ढोकाबाट फर्किन सकिन्छ कि भनेर मुख मिठाइराखेको छ त्यसमा अहिले तपाईँहरू छ नि यो सरकार ढालेरको गठबन्धन बनाउनु पक्ष हुनु आजको थिएन यो सरकार है? यो सरकार यो चाहिँ आफै छैन यो सरकार आफै ढल्दैछ कहिले ढल्छ यो पत्रु छ र म ज्योतिष्ठ तर यो सरकार चल्दैन कति महिनाभित्र यसले काम गर्दैन हेरिराख्नुहोस् प्रचण्डले यो हिउँदे अधिवेशनमा फलामको चिउरा चपाउने कुराको सङ्केत त आज पाइसक्नुभयो उहाँलाई सजिलो छैन उहाँले संसद बेगर चाहिँ जोडजाड खालको जुन गठबन्धन चलाइरहनु भएको थियो त्यो चलाउने स्थितिमा हुनु यसै त प्रचण्डलाई कहिले विदा गर्ने भनेर शेरबहादुर देउबा एकदमै पर्खेर बसिरहनु भएको छ अब यो स्थितिमा यो पत्रु सरकार आफै ढल्छ यो सतीदेवीको अङ्ग सडे जस्तै सडेर झरे जस्तै यो ढर्दैछ यसका गठबन्धनका एकपछि अर्को पत्रहरू त्यसरी सतीदेवीका अङ्ग कुहिएर नाश भए जस्तो यी झरिराखेका छन् तपाईँ हेर्नुहोस् अब राष्ट्रिय सभामा मनोनयन गर्ने बिन्दुसम्म आइपुग्दा त्यहाँ एउटा राष्ट्रिय जनमोर्चाका नाममा श्रीमान श्रीमती मोर्चा छ चाहिँ श्रीमतीलाई पनि राष्ट्रिय सभामा ल्याउने कोसिस चल्दैछ तपाईँले देखिरहनु भएको छ नि कुनै निष्ठा छैन कुनै इमान छैन कुनै डेमोक्रेट छैन पनि छैन त्यही त भन्दैछु मैले मैले त्यही भनेको कुरो तपाईँले के दोहोऱ्याउँछ सत्तामा पुग्दाखेरि पनि अहिले न सबभन्दा अहिले अहिले त हाक हाँकी चुनाव हारेका मान्छेलाई राष्ट्रपतिको तर्फबाट मनोनयन गर्नका निम्ति अनि एउटा गठबन्धन त्यसैका निम्ति अनि हरियो घाँस भन्दै म्याया म्याँ गरिराखेका छ गठबन्धनको एउटा शक्ति श्रीमान चाहिँ एकदम पुरै घर दैलोमा देउसी भैलोमा हिँड्नुहुन्छ राष्ट्रपतिका अनि प्रधानमन्त्री कहाँ शेरबहादुर देउबा कहाँ उहाँको छोराको बिहेमा अन्यत्र अन्यत्र हेर्नुहोस् त बिजोग हरिबिजोग यो खालको स्थिति एउटाको छ चा। अर्को चाहिँ प्रधानमन्त्रीको पार्टी हेर्नुहोस् अब हिन्दू अधिराज्यको बहस त त्यहीँभित्र चले माननीय शङ्कर भण्डारीले आफ्ना एजेन्डा राख्नु भएको छ समर्थन किन राख्नुभएको उहाँको एजेन्डा हो काङ्ग्रेसले के गर्छ काङ्ग्रेसले छलफल गरोस् न महासमितिको पर्दा खोल्न दिनुहोस् न अझै सुरु भइसकेका छैनन् उहाँले प्रस्ताव राख्नु भएको छ शङ्कर भण्डारीजीले राख्नुभएको प्रस्ताव काङ्ग्रेसको प्रस्ताव हुन्छ कि उन्न पारित हुन्छ कि उन्न त्यो एजेन्डा बन्छ कि बन्दैन शशाङ्कजी के भन्नुहुन्छ शेखरजी के भन्नुहुन्छ देउबाजी के भन्नुहुन्छ यो हुन खुल्न दिनुहोस् न सनराइज सभा हल छ नि गोदावरीमा एमाले निर्माण गरेको त्यहाँ उहाँहरू गर्दै हुनुहुन्छ त त्यहाँ जुटेर त्यो जम्बुरीमा छलफल गर्न दिनुहोस् न ऋषिजी कुनै प्रस्ताव राख्नुभयो कि आकाश खस्यो र खस्दैन नि त्यसो भएर उहाँहरूलाई त्यो छलफल गर्न दिनुहोस् त्यसमा तपाईँहरूले छ नि आजको दिनमा जनताको पक्षमा छ नि सदन उठान गर्नुपर्ने एजेन्डा सुन्नुहोस् जनताको पक्षमा हामीले दुई दिन तिन दिन दुई दिन पुरै छलफल गऱ्यौँ हामीले चाहिँ विषयहरूका बारेमा विज्ञहरू मार्फत आजका एजेन्डा के हुन् एमालेको भूमिका के हो भन्ने बारेमा हामीले प्रशिक्षण दलभित्र पनि आन्तरिक रूपमा गरेका छौँ भोलि आठ गतेदेखि पर्सिदेखि हाम्रो केन्द्रीय कमिटीको बैठक पनि छ आठ नौ दस तिन दिन केन्द्रीय समितिको बैठकले के गर्छ पार्टीले के पनि संसदभित्रको भूमिकालाई प्रभावकारी बनाउने सडकलाई सडकमा चाहिँ छिचिमिराहरू चिया बिहा गर्ने खालको स्थिति अन्त्य गर्ने एमाले त्यो सडकमा हुन्छ एमाले सडकमा उत्रिसकेपछि अरू कहाँ कहाँ पुग्छन् त्यो स्थिति सृजना गर्छौँ हामी हामी चाहिँ जनताका एजेन्डा सडकबाट बुलन्द गर्छौँ जनताका एजेन्डा पार्लियामेन्टको मञ्चबाट बुलन्द गर्छौँ सदन र सडकको आवाज घन्किरहेको आवाज जोड्छौँ र देशको आवाज बनाउँछौँ तर वैदेशिक रोजगारीमा जाने नेपालीहरूको थाहा छ अनि एमआलएर अरू कसैलाई थाहा छ यो एमाले नबोलेको विषय हो कहाँ बोल्यो बोल्यो चस्मा चाहियो तपाईँलाई मतलब यही त हो म तपाईँलाई सुन्नुहोस् वैदेशिक रोजगारीका सन्दर्भमा पनि विभिन्न क्षेत्रका हामी चाहिँ बिना भिसा बिना टि फ्री टिकट फ्री भिसाको बिना ढेउबाको सरकार चलाउने पार्टी होइनौँ के वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने एजेन्डा एमालेको एमालेका कारणले चाहे कोरिया व्यवस्थित भएको होस् चाहे जापान व्यवस्थित भएको होस् चाहे खाडी क्षेत्र होस् चाहे विश्वका अरू विभिन्न मुलुकहरूका गन्तव्यहरू रोजगारका गन्तव्यहरू वैदेशिक रोजगारका गन्तव्यहरू व्यवस्थित भएको चाहिँ एमालेको कारणले हो एमालेकै कारणले हो नि त यी चिजहरू तपाईँले आज देखिरहनु भएको छैन वैदेशिक रोजगारीमा रहेका साथीहरू तालिम प्राप्त वेल चाहिँ जनशक्ति दक्ष जनशक्ति जानु पऱ्यो भन्ने कुराका प्रबन्धहरू गरेको पनि एमाले हो यो सबै कुराका सन्दर्भमा तर एउटा चाहिँ एमालेका राम्रा काम नदेख्ने यो चाहिँ त्यो देख्नै नसक्ने के आँखा बन्द गरिहाल्ने ଠାକ୍ ତ ପ୍ରଶ୍ନ ଜସ୍ତେ ଆଖା ତ ଖୋଲେର ପ୍ରଶ୍ନ ଗୋଟିଏ ଆଖା ବନ୍ଦ କରିବା ପଟ୍ଟି ତ ଲାଗୁନ

तपाईँहरूले त टिआरसीका निम्ति एमाले भागभण्डा गऱ्यो भन्नुहुन्थ्यो त एमाले पीडित मैत्री नभइकन पीडितका चाहिँ चितकारहरूलाई पीडितका आँसुहरूलाई बिर्सेर कुनै सम्झौता गर्दैन भनेर चाहिँ एमाले भनेपछि कहाँ भएछ सम्झौता कहाँ भयो सम्झौता त्यसो भएर तपाईँ जे जे विषयमा एमालेलाई सकेसम्म चाहिँ एउटा घानमा हालेर भुट्न खोज्दै हुनुहुन्छ नि त्यो स्थिति होइन म चाहिँ स्पष्ट भन्छु एमाले अहिले कम्प्रोमाइजवाला प्रतिपक्ष होइन गर्दैन कुनै विषयमा पनि अझ प्रचण्डको जस्तो आज हो कि भोलि भविष्य केही निश्चित नभएको नेपाली कङ्ग्रेसको कृपामा अब आज तपाईँ शेरबहादुर देउवालाई मैले भनेको छैन नि त ऋषिजी डाक्टर शेखर कोइरालाले भन्नुभयो काङ्ग्रेसको भोट घट्दै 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 बिजोग भयो कति चाहिँ प्रचण्डका पछि लाग्नुहुन्छ मैले सोधेको छु र यो शेखरजीले सोधेको होइन डाक्टर शेखर कोइराला होइन तपाईँले आज जुन प्रश्न गरिरहनु भएको छ नि त डक्टर शेखर कोइरालाको कुरा गरिरहँदाखेरि त्यो मेरो एमालेसम्म मिलेर सरकार बनाउन चाहनुहुन्छ त्यो चाहेको कुरो कहाँबाट पुष्टिले शेखर कोइरालाको बिचमा कहाँ पुष्टि पुष्टिभित्रै वार्ता धेरै भएको छ कहाँ पुष्टि गर्नु गोप्य मन्त्रणा भइरहेको छैन गोप्य मन्त्रणा तपाईँलाई थाहा छ नि सुन्नु न केपी ओलीले शेखर कोइरालासँग गोप्य मन्त्रणा गरेपछि के शेखर कोइराला प्रचण्डसँग सम्बन्ध विच्छेद गरेर आउनुभएको छ शेरबहादुर देउवासँग सम्बन्ध विच्छेद गर्नुभएको छ उहाँले पार्टी फुटाउनु भएको छ कङ्ग्रेसमै हुनुहुन्छ त बरु शेरबहादुर चाहिँ प्रचण्डको पछि पछि हिँडेर कङ्ग्रेसको भोट घट्यो लोकप्रियता घट्यो अझ बिजोग हुनेवाला छ अझ हरिभिजो हुनेवाला छ यो गठबन्धन गरेर जाने कुरा काङ्ग्रेसको हितमा छैन भनेर बोलिरहनु भएको छ शेरबा शेखर कोइरालाले शेरबहादुरले भन्दा बढी काङ्ग्रेसको हितको कुरा गरिरहनु भएको छ उहाँले एमालेको हितको कुरा गर्नु भएको छ र उहाँले एमालेको पक्षमा बोल्नु भएको छ र अनि गोप्य मन्त्रणा भएको त्यहाँ खुला हुन्छ खुलस्त हुन्छ शेखर कोइरालासँग गोप्य मन्त्रणा भएको भए डाक्टर साहबले एमालेको हितमा एमालेको पक्षमा एमालेको नेतृत्वमा अघि बढ्ने कुरा गरेको भए हुन्थ्यो होला नि त एमालेको एजेन्डामा अघि बढ्ने कुरा गरेको भए पो त्यो साबित हुन्थ्यो त्यो गर्नु भएको छ र ऋषिजी यो त एकदम ब्ल्याङ्क फायरिङ गरिरहनु भएको छ क्या तपाईँले तपाईँका फायरिङ तथ्यसँग होइन तथ्य के आधारमा मैले तपाईँहरूलाई चाहिँ प्रश्न सोधिरहेको छु घोचपेच गरिरहेको छु क्या होइन घोचपेच नगर्नुहोस् कि प्रश्न सही प्रश्न वस्तुपूरक प्रश्न गर्नुहोस् न तपाईँले प्रश्नमा घोचपेच गरेर जवाफ पाउनु हुने हो र शेखर कोइरालाले एमालेको कुन एजेन्डालाई साथ दिनुभयो ल भन्नुहोस् त हामीले यहाँ प्रचण्डलाई प्रधानमन्त्री बनायौँ उहाँ छत छतबाटै भागेर हिँड्नुभयो अनि कोसीमा हामीले चाहिँ केदार कार्कीलाई प्रधानमन्त्री बनायौँ उहाँ छत छतबाटै भागेर हिँड्नुभयो हामीले बरु चाहिँ कहीँ त्यो झर्छ भने हामीले झटारो हानिराखेका छौँ त्यो तपाईँले देखिरहनु भएको छ शेखर कोइराला एमालेसँगको साँडगाँठमा त देखिनुहुन्न नि त्यसो एमाले काङ्ग्रेस मिलेर सरकार बनाउन सक्ने सम्भावना छ ठ्याक्क अलि अब यो अहिले शेखर कोइराला सुन्नुहोस् अहिले व्यवस्था व्यवस्थामाथि उठेका तमाम प्रश्नहरूको जवाफ यो मुसाहरूको शासन नियन्त्रण गर्न कङ्ग्रेस एमाले मिलेर अगाडि बढ्दा तमाम प्रश्नको जवाब दिन सकिन्छ भन्ने चा। मेरो चाहिँ यो व्यक्तिगत राय हो हामी केन्द्रीय कमिटीमा पनि विभिन्न हिसाबले छलफल गरौँला बलिया दुईवटा शक्ति मिलेर यावत व्यतिथि विकृति विरुद्ध चाहिँ नेतृत्वदायी ढङ्गले धावा बोल्दै देशलाई सुशासन दिने कुशासनको अन्त्य गर्ने भ्रष्टाचारको अन्त्य गर्ने यो यो नविनय नाटकहरूको अन्त्य गर्ने तमाम खालका यी चाहिँ नौटङ्कीहरूको अन्त्य गर्ने यो काम गर्नु उपयुक्त तर यसका निम्ति शेरबहादुर देउबा सञ्च मानेर बसिरहनु भएको छ कि उहाँ चल्मलाइरहनु भएको छैन चल्मलाइरहनु भएको छैन र, र, र अहिले चाहिँ नेपाली राजनीतिमा कस्तो देखिन थाल्यो भने शेरबहादुर देउबाले नेपाली राजनीतिमा केही भइरहेछ भन्ने कुरा सायद थाहा पाउनुहुन्न उहाँ चाहिँ उहाँको त्यो भित्रबाट ती चिज भेन्टिलेटै हुन्नन् मोहन विक्रम सिंहले देशमा केही भएर भइरहेछ भन्ने कुरा थाहा पाउनुहुन्न उहाँको पारिवारिक सचिवालयले त्यहाँ केही भेन्टिलेट हुनै दिन्न एवं रितका आफ्नो स्वतले आफ्नो विवेकले निर्णय नगर्ने र अरूको गलत रिपोर्टिङमा भकिने त्यसको चाहिँ त्यसबाट उम्कन त्यो चङ्गुलमा पर्ने जुन अवस्था सिर्जना भएको छ उहाँहरूलाई केही यो देशमा जे जे छ थाहा छ जस्तो मलाई लाग्दैन है यो नेतृत्वले यो चाहिँ बेहाल अवस्था जुन सिर्जना भइरहेछ यो यसको कुनै अनुभूति गरेका छैन अनुभूति गर्न दिइएको छैन समाजमा उठेका प्रश्नहरूको बारेमा उहाँहरूलाई थाहा हुने स्थिति सिर्जना भएको छैन यो चाहिँ म समस्या देख्छु थ्याङ्क यू सो मच सुरजी धन्यवाद पूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिनु धन्यवाद नमस्कार धन्यवाद प्रेजेन्ट जनता जान्न चाहन्छन् टाइटल चाहन्छ अल्टीमा लाइफस्टाइल स्पोन्सरड बाइ गर्बई देखी बलियो गुर्ब सिमे एलआइसी नेपाल जीवन र हाला जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवनभरको उत्कृष्ट <laughs> प्रमिंगको भरपर्दो नाम मार्बल टीका रिजोर्ट स्वीट्स एन्ड स्पा पोखरा